सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज भन्नुपर्दा म धरानदेखि निकै टाढा आइपुगेको छु। दर्शक महानुभावहरू, यहाँ देख्नु सक्नुहुनेछ यो राजा रानी ताल, एकदमै सुन्दर छ, रमाइलो छ घुम्नको लागि। यहाँको स्थानीयसँग म कुरा गर्दा निकै धेरै पर्यटकहरू यस क्षेत्रमा घुम्न आउनुहुनेछ, साथसाथमा यहाँ बोटिङ पनि छ। अहिले चाहिँ भन्नुपर्दा दर्शक महानुभावहरू, भेरेटारदेखि राजा रानीसम्मको सडक फराकिलो बनाइया छ, बनिने क्रम जारी छ, निकै नै रमाइलो छ। 30 फुट चौडाइको सडक बनिँदैछ। दर्शक महानुभावहरू, यो भन्नुपर्दा अहिले म चाहिँ राजा रानी तालमा आइपुगेको छु। यहाँको सुन्दर दृश्य साथसाथमा यहाँ देखिरहनु भएको छ वरिपरि यस्तो सुन्दर हरियाली, वन जङ्गल, डाँडा खाँडा देख्न सकिन्छ भनेदेखिले यो ठ्याक्कै टापु, यो मुनि चाहिँ दर्शक महानुभावहरू एउटा सुन्दर ताल देख्न सक्नुहुनेछ। यहाँनिर आज चाहिँ विशेष गरी यहाँ खासै मान्छे घुम्नु आउने मान्छेहरू देख्न पाइया छैन। यो हावा चलेको बेला चाहिँ विशेष गरी यस्तो खोला अथवा पोखरीले छाल हान्ने गर्दछ। यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो पोखरीको क्षेत्रफल निकै ठुलो छ। सायद हामी यहाँको स्थानीय कोही भेट्यौँ भने यो पोखरीको बारेमा अथवा यहाँ यसको क्षेत्रफलको बारेमा तपाईँहरूलाई देखाउने नै छु। यहाँ देख्न सक्नुहुनेछ विभिन्न ठाउँमा, यो ठाउँमा चाहिँ यसरी मान्छेहरूलाई बस्ने ठाउँ बनाइदिनु भएको छ, टावर बनाइदिनु भएको छ माथि बसेर हेर्नको लागि। यो ठाउँ ठाउँमा बनाउनु भएको छ, एकदमै सुन्दर पोखरी। ओ माई गॉड, यो सिरो घारी रहेछ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ विशेष गरी सिरो भन्दछ, तपाईँहरू कतिको जानकार हुनुहुन्छ। हामी तपाईँहरूलाई दैनिक धरानको अपडेट दिने क्रममा हामी प्रत्येक हप्ताको एक दिन चाहिँ धरान बाट हामी बाहिर निस्किन्छौँ। भैरव दाई एमटिभी अनलाइन टिभी र म राज लिम्बू आवर धरान अनलाइन मिडिया तपाईँहरूलाई आन्तरिक पर्यटकहरूको लागि निकै नै राम्रो गन्तव्य देखिरहनु भएको छ। ओहो, पानीको छाल, यो दर्शक महानुभावहरू ठ्याक्कै एउटा गीत छ, ओह्राली लागेको हरिको छाल अब भने जस्तै है, पानीको छाल। ओ माई गॉड, खासै मलाई गीत गाउन त आउँदैन। दर्शक महानुभावहरू, यहाँनिर बोट, सायद यिनीहरू चाहिँ बिग्रेर उहाँहरूले यसरी साइडमा राख्नु भएको हो अथवा के कारणले राख्नु भएको छ। उहाँहरूले यो बोट चाहिँ बाहिर निकालेर यसरी यो क्षेत्रमा राख्नु भएको छ। दर्शक महानुभावहरू, आज म तपाईँहरूलाई देखाउँदैछु यो राजा रानी ताल, निकै सुन्दर छ, पारिपट्टि बस्ती बसिसकेका छ।
दर्शक महानुभावहरु यहाँ देखिरहनु भएको छ यो पोखरीको लागि एउटा टावरको निर्माण गर्नु भएको रहेछ यहाँ निर यो टावरमा चाहिँ जियोस हामी बसेर यहाँको पोखरीको अवलोकन गर्न सकिन्छ यहाँ देख्न सक्नुहुनेछ दर्शक महानुभावहरु ओ माय गॉड एकदमै सुन्दर पोखरी अथवा ताल भनम पोखरी भनिदैन यसलाई चाहिँ विशेष गरी एकदमै मनै लोभ्याउने हावा सररररर आइरहेछ यहाँको वेदर भन्नु पर्दा एकदमै कुल छ यहाँ हावा चलिरहेको छ दर्शक महानुभावहरु आज धरानको गर्मी छल्नको लागि हामी धरानदेखि केही किलोमिटर टाढा यस क्षेत्रमा राजा रानी क्षेत्रमा आइपुगेका छौँ यहाँको तपाईँहरूलाई जानकारी दिँदैछौँ यो पोखरी मानव निर्मित हो भन्ने कुरो हाम्रो भैरव दाइले जानकारी दिनुभएको छ म उहाँसँग पनि केही कुरोहरू सोध्ने नै छु हेर्दै गर्नुहोला अवर धरान अनलाइन मिडिया साथसाथमा मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला सर भाइ नमस्ते तपाईँको शुभ नाम मेरो आसन लिम्बू आसन लिम्बू है राजा रानी घर यो पोखरी है यहाँनिर मान्छेहरू मानिसहरू चाहिँ घुम्न कतिको आउनुहुन्छ आउँछ आउनु त निकै नै हो त खै आज त अलिक सुनसान देखिएको छु नि त यहाँनिर कहिले भन्नु शनिबार अनि यस्तो छुट्टीको बेलातिर आउँछन् क्या मान्छेहरू प्रायः चाहिँ दिउँसो अनि अब हिउँदोमा चाहिँ त्यति हुँदैन हुनु चाहिँ बर्खामै हो भने चाहिँ हिउँदोमा चाहिँ ज्यादा जाडो हुन्छ त्यति आउँदैन बर्खामा चाहिँ हुन्छ त्यही त बर्खामा हुन्छ भन्नुभयो अहिले पनि यति चिसो छ अँ जाडै हुन्छ यहाँ प्रायः जस्तो चाहिँ जस घाम लाग्दा अलिकति गर्मी तातो होला घाम लाग्यो भने त तपाईँको गर्मी नै हुन्छ तर प्रायः जस्तो यस्तै धुम्म नै हुन्छ मौसममा यस्तै हुन्छ नि राजा रानीमा के छ त यहाँनिर विशेष गरी कता कताबाट घुम्न आउनुहुन्छ कि के छ यहाँनिर यहाँनिर भनेको त्यो प्रायः जस्तो तलतिरैबाट मोरङ धरान होइन त्यतैतिरबाट आउनुहुने चाहिँ कतिपय कहिले काहीँ उता के अरे तेह्रथुनतिर पनि बाटो नै आउनुहुन्छ आउनु चाहिँ आउनुहुन्छ है यो पोखरी नि भाइ पहिला यो पोखरी थिएन अरे भन्ने कुरो थियो के हो यो चाहिँ खासै चाहिँ के थियो त पहिला पहिले यहाँनिर त खेत थियो नि तपाईँको खेत थियो कि पछाडि आउने त्यही सानो पानी जम्मा हुँदैको दबो अनि पछाडि त्यही यस्तै पर्यटकीय क्षेत्र बनाउने नै हिसाबले गर्दाखेरि यसलाई चाहिँ ताल बनाएको भनेपछि पहिला त यो धान रोपिने ठाउँ हो खासै चाहिँ हजुर खासमा यो कति सालमा यो यसरी ताल बनियो होला तपाईँलाई थाहा छ यो ठ्याक्कै चाहिँ थाहा भएन तर ताल बनिएको लगभग कति 9-10 वर्ष चाहिँ भयो 9-10 वर्ष भइसक्यो ताल बनि त्योभन्दा अगाडि चाहिँ यहाँनिर जस्ट धान रोपिन्थ्यो धान रोप्ने खेतै थियो भनौँ खेतै थियो अनि यो पानी जुन देखिरहेछौँ नि यो पानी चाहिँ कहाँबाट आउँछ कि कसरी हो यो तपाईँको यहीँबाट हो यहीँ उम्रिन्छ पानी यो पानी कहिल्यै सुक्दैन सुक्दैन है निकै यहाँनिर जहिले यस्तै हुन्छ हिउँदोमा चाहिँ अलिक घट्छ त्यति धेरै हुँदैन पानी बर्खामा त यस्तै हो जहिले भनेपछि यहाँ चाहिँ अहिले केहरू छ आलु छ बोटिङहरू हुन्छ कि केहरू हुन्छ त्यही बोटिङ फिसिङ माछा मार्ने त्यही हो बोटिङ र फिसिङ मात्रै छ यो तालमा चाहिँ अनि त्यही अब के फिसिङ चाहिँ कसरी गर्नु पर्यो जस्तै भाडामा अब यहाँ तिर्नु पर्यो हजुर घन्टाको हिसाब घन्टाको हिसाबले एक घन्टा बराबर तपाईँ कति 100 या 150 कति लिन्छ होला मलाई त्यति राम्रो चाहिँ थाहा भएन हजुर होस् फिसिङ गर्नु पाइन्छ तर पैसा तिरेर अनि त्यो माछा चाहिँ के गर्नु त पारेको चाहिँ पारेको आफूले लिएर जानु आफूले लिएर जानु आफूले लिएर जानु धेरै राम्रो रहेछ जेस बोटिङ हुन्छ फिसिङ हुन्छ यहाँ घुम्नु आउनुहुन्छ यहाँ के पिकनिकहरू पनि जेस खानु पाएछ होइन पिकनिक स्पोट हो यो अनि उता पर्तिर छ स्थानीय दिवा चेमजङ हजुर नमस्कार नमस्ते नमस्ते यो राजा रानी पोखरी र यो ताल यहाँ पहिला चाहिँ खेत थियो हजुर अहिले पोखरी बन्यो हजुर यो कसरी अलिकति भनिदिनुहोस् न
यस्तो छ, अब हामीले पनि सुन्नमा आएको चाहिँ पहिले यहाँ अब हामीले देख्दाखेरि चाहिँ सिम थियो है, सिमखेत सिमखेतहरू थिए है। अनि हामीले चाहिँ नि पहिले सुन्दाखेरि चाहिँ के थियो भने पहिले यहाँ पोखरी थियो भन्ने कुरा सुन्यौँ होइन, ए यो यो खेतै पोखरी थियो, पहिले पोखरी थियो भन्ने कुरा सुन्यौँ होइन। त्यो चाहिँ के छ भने कालान्तरमा चाहिँ यो खदम खोलाबाट चाहिँ पानी निकासा भएर गएपछि त्यो पोखरी सुकेपछि त्यसलाई चाहिँ सिमको रूपमा रह्यो, सिमखेत सिमखेतको रूपमा रह्यो। त्यो सिममा कुनै ठाउँ धाप पनि रह्यो, कुनै ठाउँ सिम पनि रह्यो, सिममा चाहिँ खेतीपाती गरेको चाहिँ देखिन्थ्यो, हामी त्यो देख्थ्यौँ। भनेपछि त्यो कसरी चाहिँ अहिले चाहिँ ताल बनाइयो फेरि? यस्तो छ, अब धेरै मान्छेको चाहिँ के छ भने बुझाइ यो राजा रानीको नामको सन्दर्भमै मान्छेहरूको के छ भने बुझाइ चाहिँ अलिकति स्पष्ट छैन है। हजुर, यो वास्तवमा यो ठाउँको नाम चाहिँ पुरानो तपाईँको डकुमेन्ट्सहरू हेर्ने हो भने, पुरानो कागजी चाहिँ नि कागज पत्रहरू हेर्ने हो भने यसको नाम चाहिँ राजा रानी छैन। के चाहिँ के छ भने चौबिस थुम होइन, चौबिस मिक्लुप होइन, हजुर यो मारक पावरक भन्ने चाहिँ लेखिएको छ, जस्तै त्यहाँ अहिले बोर्ड पनि मावरक भेटिन्छ होइन। जो तपाईँले यो मारक छ नि त्यो पोखरी भएको यो मारक जो अहिले तपाईँले के छ भने रानीताल भनिया छ होइन। अब हामी यसरी बुझौँ, समग्रमा यो राजरानीको नाम चाहिँ पहिले राजरानी थिएन, पहिले यसको नाम चाहिँ मावरक पावरक थियो। मावरक पावरक भनेको के हो भन्ने सन्दर्भमा चाहिँ यो 2011 सालतिरको हुनसक्छ यसको नाम परिवर्तन भएको कुरा। त्यो बेलामा के छ भने नेपालमा अब एउटा स्थानीय निकायहरूमा स्थानीय सरकार बन्ने क्रममा कुनै तपाईँको के छ भने खस आर्य समुदायको कोही कर्मचारी चाहिँ हाकिम भएर यो ठाउँमा आयो होइन, आयो अनि यहाँ तपाईँको के छ भने यो ठाउँमा आएपछि त यो ठाउँको नामको बारेमा त उसलाई त अप्ठ्यारो भयो, कारण उच्चारण गर्नु अप्ठ्यारो भयो, खस समुदायको कुनै ब्राह्मण साथीलाई त त्यो खालको उच्चारण गर्नु अप्ठ्यारो भयो नि त। अनि उसले बुझ्यो यो मावरक पार भनेको के हो भन्दाखेरि यो मावरक भनेको लिम्बू भाषाबाट आमा पोखरी भन्ने कुरा आउँछ, पारक भनेको बाबु पोखरी भन्ने कुरा आउँछ। भनेपछि उसले भने ए त्यसो भने त यसलाई चाहिँ भाले पोची अर्थ जनाउने जनित एउटा शब्द भन्दा हुँदो रहेछ भनेर राजा रानी भनौँ भनेर त्यसपछि राजा रानी भएको भन्ने चाहिँ छ। र त्यो हिसाबले हामी यसलाई चाहिँ त्यही भएर अझै पनि हामी यसलाई यो पाटालाई चाहिँ नि मावरक र यो पाटालाई पावरक भन्छौँ के। यहाँ तपाईँको चाहिँ पहिला दुईवटा पोखरी थिएछ के छ, अनि पछिल्लो समय यो 60-63 सालतिर हुनसक्छ है, 63 सालतिर चाहिँ यो केही साथीहरूले यहाँका चाहिँ सामाजिक अभियन्ता साथीहरूले सामाजिक अगुवा साथीहरूले केही गरौँ न भनेर चाहिँ त्यो खेत थियो, पहिला त सिम खेत थियो, त्यो सिम खेत अब धानसा निकालिसकेको खाली बाँझो हुँदाखेरि अब पानी परेको बेलामा ड्यामै त्यहाँ ड्याम थुन्दिएछ नि, थुन्दिएपछि पानी जम्यो, जमेपछि त यहाँ त पोखरी बनिहाल्यो, अब यसलाई त थुन्नुपर्छ भने त्यसरी थुन्दा थुन्दै थुनेर यसको पुनर्निर्माण गरे आउँदै फेरि है। अनि त्यसपछि के छ भने यसको नाम चाहिँ अब रानी पोखरी भनेर चिनिन्छ, रानीताल भनेर चिन्छन्, र खास यसको नाम चाहिँ नाम चाहिँ मावरक पावरक। अब रिवाजी जस्तै यो एउटा अत्यन्त पुरानो किंवदन्ती यहाँले कोट्याउनु भयो होइन, यो लेखोटहरूमा राजा रानी छैन पुरानो कागजातहरूमा, र यो सँगसँगै अब अहिले त्यो जुन पोखरी बनेपछि राजा रानीको पर्यटनलाई कतिको सहज भएको छ? त्यसो त अब यो ठाउँमा त्यो मावरक बनेपछि रानीताल बनेपछि आन्तरिक पर्यटकहरूको पनि त्यही चाहिँ आवजात बढेकै छ होइन, विशेष गरेर अब बाहिर पर्यटकहरू विशेष गरेर भारतको बिहारसम्म पनि आउँछ है, भारतको बिहारबाट होइन, अनि यो के अरे तपाईँको चाहिँ पश्चिम बङ्गालबाट होइन आउँछन्, आउने क्रम भइरहन्छ। भनेपछि अहिले चाहिँ यो संरक्षण गर्न संवर्धन गर्न र यसलाई प्रवर्धन गर्नका लागि कसले सञ्चालन गरिरहेको छ? अब यस्तो छ, जो अहिले तपाईँले देख्नु भएको छ यो रानीताल, रानीताल भएको जग्गा है, तालले चाहिँ तपाईँको चाहिँ ओगटेको जग्गा चाहिँ नम्बरी छ, यो ओलिने जग्गा नम्बरी जग्गा हो, त्यो धेरै व्यक्तिहरूको जग्गा भएको हिसाबले जग्गावालाहरूको एउटा समूह छ, समूह छ है, त्यसलाई चाहिँ के छ रानीताल पर्यटन विकास सहकारी संस्थामा दर्ता गराएको छ, त्यो सहकारी
को मार्फत जग्गाहरु चाहिँ अधिग्रहण गर्ने काम चाहिँ भइराख्या छ सहकारीको नाममै ए हजुर र अनि त्यसको एउटा समिति बनाएछ व्यवस्थापन समिति बनाएछ त व्यवस्थापन समितिले चाहिँ के छ भने हरेक साल अथवा त्यो दुई सालमा चाहिँ ठेका लाउँछ है टेन्डर द्वारा ठेका लगाइन्छ अनि त्यो ठेकाबाट आएको पैसा चाहिँ मुआब्जा स्वरूप चाहिँ जग्गावालालाई वितरण गरिन्छ भने चाहिँ अहिले यसरी चलिरहेछ अनि डुङ्गाहरु कति छ ढुङ्गाहरू छ त्यहाँ अहिले पाँच छवटा ढुङ्गाहरू छन् होइन एउटा तपाईँको बोट अब त्यो मेसिन के त मोटर बोट पनि छ होइन मोटर बोट पनि छ अरू सामान्य बोटहरू छन् अब दिवाजी जस्तै एउटा यो राजारानी आउनका लागि र राजारानीको यो रमाइलो तालमा आइपुग्नका लागि धरानबाट कति किलोमिटर दूरी र बाटोको अवस्था के छ अलिकति तपाईँकै मुखरबिन्दबाट सुन अब धरानदेखि यो राजारानी ठ्याक्क चौबिसे गाउँपालिकाको मुकाम राजारानी है राजारानी आइपुग्नलाई 35-36 किलोमिटर होला 36 किलोमिटर छ अब बाटो त अहिले तपाईँ के छ भने भेटारदेखि चाहिँ भेटार रवि राङ्के सडक खण्ड सडक खण्ड हजुर अब यो पिचिङको लागि धमाधम काम भइराखेको छ यो इन्डियन ठेकेदार कम्पनी एपको ले लिइराखेको छ त्यो हिसाबमा उनीहरूको चाहिँ खास त्यो ठेका अवधि भनेको 18 चाहिँ 22 थियो र यिनीहरू त्यो समयसम्म काम सम्पन्न गर्न सकेनन् र अझै यिनीहरू 2 काम थपिया छन् 24 होइन सन् 2024 थपिया छन् र अब लगभग यिनीहरूले काम चाहिँ द्रुत गतिमा अगाडि बढाउँदैछन् सकाउँछन् होला 2 भने बाटो पनि सहज छ बाटो पनि अहिले सहज भइसकेको छ भनेपछि खर्चको लागि चाहिँ कति हुन्छ त यहाँ आएर चाहिँ त्यस्तो अब धरानदेखिको यता हिसाब गर्दाखेरि अब सार्वजनिक बसमा चढेर आउँदाखेरि ल अहिले 300 रुपियाँ भाडा लिएला होइन यहाँसम्म आउँदा 300 रुपियाँ भाडा लिएला अब यहाँ बस्न खानको लागि होटल लजहरू छन् त्यस्तो महँगो छैन तपाईँको चाहिँ नि 1000-1500 धेरैसम्म 2000 कोठाहरू पाइन्छ त्यस्तो खास महँगो छैन कुनै पर्यटक राजारानीमा आउने पर्यटकले चाहिँ रानीताल त घुम्न पाए कहाँ घुम्न पाइन्छ पर्यटकीय स्थलहरू बताइदिनुहोस् न अब यो राजारानीमा घुम्न आउने पर्यटकको लागि यहाँ धेरै घुम्ने ठाउँहरू छन् समग्रमा भन्ने हो भने राजारानीको लागि मात्रै हेर्ने भने पनि यो अहिले राजारानीमा बन्दै गरेको इमा माघिम जो अत्यन्तै अब भव्य रूपमा बन्दै गइरहेको छ बन्दैछ यो चाहिँ माङ्सेबुङ पछिको दोस्रो ठुलो माघिम र गुरु चाहिँ यहाँ चाहिँ एक किसिमले मौसमी रूपमा चाहिँ आएर बस्नको लागि उहाँकै बाहुलीबाट यो के अरे शिलान्यास गरिएको थियो यो बन्ने क्रम छ यो नौतालाको बन्नेवाला छ यो पनि एउटा राजारानीमा आउँदाखेरि एउटा पर्यटकीय रूपमा धार्मिक पर्यटन विकासको लागि यसले पनि टेवा गर्नेछ यहाँ पनि घुम्नु पर्नेछ पर्ने ठाउँ हो यो र अर्को यहाँ हाम्रो एउटा खदम झर्ना छ है खदम झर्ना छ त्यो झर्नालाई चाहिँ के भन्छ त्यो झर्नामा पनि तपाईँको चाहिँ नि अहिले धेरै पर्यटकहरूको चाहिँ त्यहाँ घुम्ने थलो भएको छ होइन त्यहाँ गएर नुहाउने होइन घुम्ने त्यो थलो बनेको छ त्यहाँले सेल्फी खिच्ने फोटो खिच्ने होइन छ त्यो चाहिँ के छ भने हाम्रो रानीतालकै पानी गएर त्यहाँ झर्नाको रूप लिएको छ होइन पानी निकासाको पानी त्यहाँदेखि त्यो आउँछ र एउटा सामलुङ लुङदुङ भन्ने एउटा ऐतिहासिक थलो पनि छ यहाँ होइन त्यो अलिकति भनिदिनुहोस् न सामलो लुङदुङको बारेमा यो अर्को पटक हामी फेरि त्यसको बारेमा यहाँ दर्शकहरूलाई देखाउनेछौँ तर दिवाजी यो सामलो लुङदुङ चाहिँ लिम्बू मुन्धुम र मिथकसँग निकै जोडिएको छ के हो त्यो अलिकति भनिदिनुहोस् न सामलो भनेको त गाउने भयो होइन अब मैले बुझेसम्म बारे के छ भने सामलो लुङदुङ अब भन्ने एउटा डाँडो छ डाँडोमा तपाईँको च्याप्टो ठुलो ढुङ्गा छ है त्यो ढुङ्गादेखि तपाईँको चाहिँ दक्षिणपट्टि फर्केर राखि तराईको चाहिँ समथर भूभाग फाँटहरू देखिन्छ होइन हो त्यहाँ गएपछि एक किसिमले मान्छेभित्र चाहिँ एउटा अब विरह लाग्ने होइन है उराठे लाग्ने त्यो उराठ लागेपछि त्यहाँ चाहिँ के छ गएर गीत गाउन लागिहाल्ने होइन त्यो हिसाबले त्यहाँ त्यहाँ पहिले जो गयो त्यो यसो दक्षिणतर्फ फर्केर हेरेपछि आफै गीत गाउन मन लाग्ने होइन विरह लाग्ने उराठ लाग्ने लागेपछि आफै गीत गाउने नि त हो त्यो हिसाबले पनि के छ भने त्यहाँ चाहिँ गएर हाम्रो पुर्खाले गीत गाउँथे अरे के अब त्यस कारण त्यो ढुङ्गामा बसेर गीत गाएपछि चाहिँ अब साम्लो लुङढुङ होइन गीत गाउने ढुङ्गो होइन त्यहाँमाथि ढुङ्गामाथि बसेर गीत गाउने ठाउँ थलो भन्ने अर्थ लाग्यो त्यो हिसाबले पनि त्यसरी त्यसको नाम चाहिँ बनिया होला गएको होला अब अहिले पछिल्लो समयमा सामान ढुङ्ढुङको बारेमा धेरै गीतहरूमा तपाईँ साहित्यहरूमा एउटा मिथकै रूपमा प्रयोग गर्न थालिसक्यो क्या थालिसक्यो त्यो हिसाबले पनि त्यो क्षेत्र विस्तार चर्चामा छ यो मन लाग्छ यसमा मुन्धुङमा पनि यो मन लाग्छ यो गणित होला
तमाले मुन्दिममा त्यो अध्ययन त गरेछु नि तथापि धेरै धेरै कुरा सुन्दा त्यो मुन्दिममा पनि त्यसको वर्णन बढन्छ भनेपछि त्यहाँ कुनै पनि अब कोही जो कोही पनि त्यहाँ पुगेर ढुङ्गा माथि बसेपछि गीत गाएन भने चाहिँ अशुभ हुन्छ भन्छ हो त्यो छ त्यो त्यो भन्दा छ अशुभ हुन्छ त्यसकारण त्यहाँ गएर गीत गाउनै पर्ने तपाईको स्वरै नहुने तपाई गीतै नगाउनेले पनि त्यहाँ गएर गुनगुनाउनै पर्छ गुनगुनाउनु पर्यो भन्ने कुरा छ त्यो खालको किंवदन्ती छ भनेपछि राजा रानी आसपासका यीहरू थुप्रै पर्यटक क्षेत्रहरु छन् अब अर्को तपाई के छ भने यता अब के अरे राजा राजा पोखरी त पोखरी त छैन पावरक पावरकमा जुन एउटा चाहिँ शिवालीको बोट छ त्यो शिवालीको बोट पनि एउटा फाल्टा किंवदन्ती छ है ए विशाल छ विशाल शिवालीको बोट छ यो राजा रानीमा कहीँ शिवाली छैन एउटा शिवाली छ त्यो पनि विशाल रुख अजङ्ग रुख छ त्यो शिवालीको फेदमा गएर कसरी तपाईँको चाहिँ अशुभ बोल्यो भने मात्रै त्यसको हाँगा पिँगा छोयो भने मात्रै बिमारी हुन्छ है बिमारी भन्छ बिमारी हुन्छ अझै पनि हुन्छ त्यहाँ तपाईँको चाहिँ फोरफारकै गर्नु पनि हुँदैन र त्यसको किंवदन्ती कसरी जोडिया छ भन्दाखेरि त्यो पहिले कालान्तरमा के छ भने यता त्यो पावरक यता यता मावरक अब मावरकलाई के त हिमासँग पनि जोडियो पावरकलाई थेवासँग जोडियो होइन हिमा र थेवा को चाहिँ भेटघाट हुने ठाउँ सङ्गम ठाउँ चाहिँ यो तपाईँको चाहिँ माङदुमसिङ वन यो जुन अहिले हामी उभिएका छौँ नि माङदुमसिङ माङदुमसिङ वन हो यो भेट्ने ठाउँ माङदुमसिङ भने चाहिँ माङहरू भेट्ने ठाउँ थलो है यसको नामै माङदुमसिङ होइन यो जङ्गलको नाम त्यो कारण के छ भने उताको तपाईँको चाहिँ के छ भने खेवा र यताको हिमा चाहिँ यहाँ भेटेर चाहिँ प्रेमलापा गर्थे अरे भन्ने कुरा र एक दिन के भयो भन्दाखेरि यो खेवा अर्कैसँग चाहिँ तपाईँको लसियो है लसिएपछि के छ भने यताको युमाले चाहिँ झट्टी हानेर चाहिँ हान्दाखेरि त्यहाँ चाहिँ त्यो सिमालीमा बस्यो त्यसको त्यो चाहिँ हुर्केर चाहिँ अहिलेसम्म छ भन्ने कुरा चाहिँ ढल किंवदन्ती छ है किंवदन्ती त्यस कारणले त्यहाँको चाहिँ तपाईँ के छ भने पछाडि तपाईँको सहेर चाहिँ माथि माथि पाँचै यहाँबाट सर्यो भन्ने कुरा किंवदन्ती भनेपछि अत्यन्त ऐतिहासिक ठाउँहरू छन् है हस् तपाईँले यो बारेमा जानकारी दिनुभयो दिवाजी धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू म यहाँको स्थानीय एकजना भाइसँग कुरा गरिसकेका छु उहाँले चाहिँ भन्नुभएको छ यो चाहिँ पहिला चाहिँ खेतबारी थियो अरे अहिले भन्नुपर्दा यहाँनिर खेतबारी चाहिँ परिणत भएर यसलाई चाहिँ एउटा सुन्दर पोखरी बनाइया छ आन्तरिक पर्यटकहरूको लागि निकै राम्रो घुम्न आउने गन्तव्य स्थल बनिया छ यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू पोखरी एकदमै सुन्दर घुम्नु आउनेहरू पनि हुनुहुन्छ देखिरहनु भएको छ नमस्कार भाइ नमस्कार हजुरको शुभ नाम कार्तिक भाइ कहाँबाट आउनुभयो धनकुटा धनकुटादेखि आउनुभयो घुम्न कस्तो लाग्यो राजा रानी ठिकै छ राम्रै रहेछ पहिला पनि आउनु भएको थियो दोस्रोचोटि ए फ्यामिलीसँग आउनु भएको छ रमाइलो छ नि घुम्न आउनुलाई चाहिँ धनकुटादेखि राजा रानी हजुर कति टाढो लगभग कति किलोमिटर 51-52 किलोमिटर टाढादेखि घुम्न आउनु भएको छ होइन रमाइलो छ नि यहाँनिर वेदरको हिसाबले पनि घुम्नलाई होइन सबैभन्दा राम्रो पक्ष भनेको वेदरै नि कुल छ घाम पनि खासै नलाग्ने रहेछ के छ त अनि धनकुटाको भन्नुभएको छ धनकुटामा चाहिँ घुम्ने ठाउँहरू के कतिका छन् त धनकुटामा पनि छन् त्यसो त चुलीबानी छन् त्यसो त धनको पनि छन् नभएको होइन मेरो मिसेस चाहिँ शिक्षण हो शिक्षा पेसा शिक्षा मौनापुरी बस्नु ए भनेपछि आज यहाँ केटाकेटीहरूसँग छुट्टी छुट्टीको समयमा आउनु भएको छ सदुपयोग ल हस् हुन्छ यहाँ देखिरहनु भएको छ सानो सानो नानी बाबुहरूसँग यसरी उहाँहरू यस राजा रानी तालमा घुम्न आउनु भएको छ एकदमै सुन्दर पोखरी निर्माण भएको छ